नमस्ते सबैलाई। नेपाल पत्रको यो एउटा विश्लेषणमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। नेपालमा जुन तीव्र गतिमा भएको घटनाक्रमहरू र यसले निम्ति आएका विभिन्न परिदृश्यहरूलाई चाहिँ आज हामी छोटो रूपमा यसलाई एनालाइसिस गर्नेछौँ। यसलाई चाहिँ अलिकति विश्लेषण गर्नेछौँ। तपाईहरुले नेपाल बुझ्नको लागि सबैभन्दा पहिला चाहिँ संसारलाई बुझ्नुपर्ने हुन्छ। संसारलाई यति पनि बुझ्नु पर्दैन कि तपाईहरु त्यसमा पीएचडी गर्नुस्, त्यसमा थेसिस लेख्नुस् र तपाई त्यसमा चाहिँ डक्टरेट गर्नुस्। यति गहन अध्ययनको पनि आवश्यक पर्दैन। सामान्य अध्ययनले के देखाउँछ भन्दाखेरि संसार दुई तरिकाले चलिरहेको हुन्छ। एउटा तरिका भनेको पुँजीवादी अर्थव्यवस्थाको एउटा सिस्टम छ भने अर्कोतर्फ भनेको फ्युजन सिस्टम चलिरहेको छ। पुँजीवादी व्यवस्थाको जुन अर्थतन्त्र छ त्यसको नेतृत्व चाहिँ पश्चिमा युरोप र त्यसको मेन हेड चाहिँ संयुक्त अधिराज्य अमेरिकाले गरिरहेको देख्न सकिन्छ। र अर्को छ रसिया तथा चीनको अर्ध पुँजीवाद सहितको समाजवादको गभर्निङ अवधारणा, मतलब राज्य सत्तालाई चाहिँ सञ्चालन गर्नको लागि उनीहरूले चाहिँ यो अवधारणालाई चाहिँ अगाडि बढाएर आफ्नो देश र विकास र अर्थविकासमा पनि धेरै महत्त्वपूर्ण छलाङ मारेको देख्न सकिन्छ। र अब हामी नेपालमा फर्क्यौँ। नेपालको हाम्रो गभर्निङ सिस्टम चाहिँ पहिला चाहिँ ब्रिटिस वेस्ट मिनिस्टर सिस्टममा चलिरहेको यो देश चाहिँ अहिले 62 अनि 63 पछाडिको जुन परिवर्तन भयो त्यसले चाहिँ नेपाललाई गणतान्त्रिक देशमा अगाडि बढाएको छ। यो गणतान्त्रिक देश जसलाई चाहिँ हामी चाहिँ लोकतन्त्र भन्छौँ, यो चाहिँ भारतीय हाम्रो शासन व्यवस्थाको चाहिँ डिट्टो कपी क्याट हो, चिप कपी क्याट हो। यसमा कुनै मोडिफिकेसन पनि आवश्यक परेन र यही तरिकाले चाहिँ हाम्रो नेपालमा चाहिँ हेड अफ स्टेट प्रेसिडेन्ट भएको छ भने एक्जिक्युटिभ स्टेटको हेड चाहिँ तपाईँको प्राइम मिनिस्टर भएको छ। एउटा रेगुलर टर्ममा हुने इलेक्सन र रिप्रेजेन्टेटिभ डेमोक्रेसी भन्छ यसलाई चाहिँ। कुनै मान्छेले चाहिँ आफ्नो नेता छान्ने र त्यो नेताले चाहिँ प्रधानमन्त्री र अरू मन्त्रीहरू छानेर ती मन्त्री र नेताहरूले चाहिँ राष्ट्रपति छान्ने यो व्यवस्था चाहिँ ब्रिटिस मोडल इन्डियामा आएपछिको थर्ड भर्जन चाहिँ नेपालमा आएर चाहिँ कन्क्लुड भएको छ। अब दुईवटा गभर्निङको फिलोसफीलाई हामीले बुझ्नुपर्ने हुन्छ। फर्स्ट गभर्निङको फिलोसफी भनेको वेस्टर्न फिलोसफी, जसलाई चाहिँ हामी पुँजीवादी अर्थव्यवस्था भन्छौँ। पुँजीवादी अर्थव्यवस्था भन्नुको अर्थ के लाग्यो भन्दाखेरि चाहिँ सीमित मान्छेले चाहिँ पुँजीको सङ्कलन गरेर त्यसको उपयोग गरेर आफूलाई आवश्यक पर्ने अथाह सम्पत्तिको सृजना गर्नेलाई चाहिँ पुँजीवादी व्यवस्था भनिन्छ। यसको कन्ट्रारी चाहिँ समाजवादी व्यवस्था हो। बहुजन हिताय बहुजन सुखाय। देश एउटा अभिभावक हो र देशले सबैको हित र भलोको लागि आफ्नो कार्यनीति र आफ्नो तौर तरिका र कार्यशैली त्यही अनुसार गर्नुपर्छ भन्ने चाहिँ समाजवादी र अहिलेको फ्युजन व्यवस्था जो चाहिँ चीन र रुसले अवलम्बन गरेको छ। भन्नमा नेपालमा चाहिँ धेरै नेताहरू जो तपाईँहरूको आफ्नो घकडा नेताहरू हुनुहुन्छ उहाँले चाहिँ भनिरहनु भएको छ कि नेपाल चाहिँ समाजवाद उन्मुख लोक कल्याणकारी राज्य व्यवस्था हो भनेर। तर तपाईँहरूले चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जानुहोस् अथवा नेपालको कुनै गाउँ कुना कन्तरा पनि जानु पर्दैन, विभिन्न सहरहरूमा गएर हेर्नुहोस्, गरिबीको चरम रूप आफै देख्न सक्नुहुन्छ। उद्योग धन्दाहरूको विनाश र केही पुँजीपति वर्गहरूको यो देशको अर्थतन्त्रमा हालिमुहाली त्यो पनि प्रष्ट चित्र देख्न सकिन्छ। राजनीति व्यापारीकरण र व्यापारीकरण पछाडि अपराधीकरणमा गएको नेपालको हालको अवस्था हो। यस्तो अवस्थामा अझै पनि हामीले चाहिँ वेस्टर्न डेमोक्रेसी अथवा वेस्ट मिनिस्टर सिस्टमलाई चाहिँ हामीले अझै पनि आत्मसात गरिरहेका छौँ। जनतालाई मूर्ख बनाएर नेताहरूले केही दिनमा भोट लिएर र 5 वर्षमा उनीहरूले लुट धन्दा चलाएको भन्ने चाहिँ आरोप विभिन्न सामान्य मान्छेहरूले लगाइरहेका छन्। अब यसरी हेर्नुहोस्, पुँजीवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्थाले हालसम्म दिएको के रिजल्टहरू छ तपाईँ आँखा अगाडि प्रष्टसँग देख्न सक्नुहुन्छ। अब भनौँ चीन र रुसको उदाहरण दिउँ। रुस सोभियत सङ्घ चाहिँ कोल्ड वार पछाडि 90s को जुन एउटा समय थियो त्यस पछाडि रुसी महासङ्घ आफूलाई महासङ्घबाट चाहिँ एउटा फेडरेसनमा गयो भनेको मतलब कोल्ड वार सक्यो र आफ्नो अर्थव्यवस्था र आफ्नो जुन कम्युनिजम उनीहरूले समाजवाद प्रयोग गरिरहेका थिए त्योबाट ऊ चाहिँ पुँजीवादमा आयो। र रसिया चाहिँ के भयो भन्दाखेरि संसारकै गरिब मध्येको एउटा मुलुकमा गइसकेको थियो। तर हालका राष्ट्रपति चाहिँ भ्लादिमिर पुटिन आइसकेपछि त्यसलाई फ्युजन सिस्टममा कन्भर्ट गरेर अहिले रसिया संसारको वान अफ द स्ट्रङ डिफेन्स पावर सेन्टर भएको छ भन्दाखेरि अर्कोतर्फ चाइनाको हेर्नुहुन्छ भने आर्थिक, सामरिक र समग्र विकासको जुन प्रगति देखिन्छ त्यो संसारले अनुकरणीय मानेको छ।
यो हो व्यवस्था। अब तपाईँ आउनुहोस् यसको दार्शनिक पक्षमा। दार्शनिक पक्षले के भन्छ भन्दाखेरि चिनिया र रुसले अवलम्बन गरेको जुन विकास र जुन गभर्निङको सिस्टम छ यसले चाहिँ बहुजन हिताएर बहुजन सुखाएको कुरा गर्छ। स्टेटले सबैलाई म्याक्सिमम अपर्च्युनिटी दिनुपर्छ र स्टेटले सबैको टेक केयर गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको गभर्निङको फिलोसफी हो। भिजाभी हाम्रो वेस्टर्न फिलोसफी चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ डार्विनको सिद्धान्तअनुसार अगाडि बढेको देखिन्छ। डार्विनले के भन्थे भन्दाखेरि सर्भाइभल फर फिटेस्ट भनेको मतलब समाजमा जो अगाडि बढ्न सक्छ त्यसको मात्रै यो समाजमा बाँच्ने र जिउने हक छ। यो सिद्धान्तले वेस्टर्न डेमोक्रेसीको ठुलो सोचको हिस्सा ओगटेको देख्न सकिन्छ। तसर्थ वेस्टर्न डेमोक्रेसीले भन्छ के भन्दाखेरि सीमित मान्छेहरू प्रभावशाली हुन्छन्, सीमित मान्छेहरूको आफ्नो स्पेसल डेजिग्नेटेड पोजिसन हुन्छ र तिनीहरू मात्रै यो संसारको रुलिङ एलिट क्लासमा चाहिँ जान सक्षम छन् भन्ने चाहिँ यो वेस्टर्न फिलोसफीको चाहिँ तात्विक वेस्टर्न र इस्टर्न फिलोसफीको फरक नै यही छ। अब तपाईँले रङ टुल युज गर्नुभएको छ भन्दाखेरि राइट रिजल्ट त आउँदैन। इक्जाम्पल भनौँ, चाउचाउ बनाउने मेसिनले चिकन बनाउँदैन, चिकन उत्पादन गर्ने कुखुरीले चाउचाउ दिन सक्दैन। अथवा यसरी पनि भनौँ, कागतीको बोर्डमा भोगटे फल्दैन र भोगटेको बोर्डमा पनि कागती फल्दैन। जुन टुल्स जुन सिस्टम हामीले अवलम्बन गरिरहेका छौँ त्यसले दिने निश्चित रिजल्ट भनेको थियो जस्तो सुकै परिभाषा गरे पनि, जस्तो सुकै सपना देखाएर पनि त्यसले ल्याउने भनेको त्यही रिजल्ट हो जुन त्यो रिजल्ट दिनको लागि उसलाई बनाइएको छ। अब हाम्रो कन्फ्युजनको यात्रालाई कसरी समाधान गर्ने सामान्य कुराहरूको विकास गरौँ। नेपालको अर्थतन्त्र भनेको चाहिँ वैदेशिक अर्थतन्त्रमा निर्भर अर्थतन्त्र हो। नेपालको जुन सोचहरू छ र नेपालले जुन अपनाएको अर्थनीति छ त्यो आफैमा केही सीमित पुँजीपति वर्ग र सीमित पावरफुल एलिटहरूको पक्षपोषण गर्ने एउटा वर्ग हो। यो चाहिँ यो गभर्निङको सिस्टम हो। फर इक्जाम्पल यहाँ यो देशमा 2-4वटा ठुला मारवाडीका घरानाहरू मात्रै सफल हुने र हामी जस्ता लेम्यानहरू चाहिँ जो चाहिँ गरिब बनाइएका छन् र उनीहरू चाहिँ अरब लगायतका विभिन्न विदेशमा गएर चाहिँ तुच्छ काम गर्नुपर्ने र तुच्छ जीवनयापन गर्नुपर्ने यो अवस्थाको सृजना कसरी भयो भन्दाखेरि रिसोर्सको एलोकेसनमा चाहिँ न्याय छैन, न्यायोचित रिसोर्सको एलोकेसन छैन। नेपालले जति कमाउँछ त्योभन्दा बढी खर्च गर्छ, त्यो पनि दाता राष्ट्रहरूको भिखबाट। भिख नभन्नु यसलाई ग्रान्ट भनिन्छ। भिख मागेर देशको विकास हुँदैन। दङ सियाओपिङले भन्नुभएको थियो चाइनामा जो चाहिँ मोडर्न चाइनाको चाहिँ त्यो ओपनिङ फादर भनिन्छ उहाँलाई चाहिँ दङ सियाओपिङले भन्नुभएको थियो बिरालो कालो होस् अथवा सेतो होस् यसको कुनै अर्थ हुँदैन। बिरालोको काम भनेको मुसा मार्ने हो, कालो बिरालोले मारोस् अथवा सेतो बिरालोले मारोस्, मुसा चाहिँ मर्नु पर्यो भन्नुहुन्थ्यो। हो यही तरिकालाई उनीहरूले, यही फिलोसफीलाई उनीहरूले फ्युजन गरेर वेस्टर्न इन्भेस्टमेन्टहरूलाई चाइनामा ल्याएर र तिनीहरूबाट टेक्नोलोजी ट्रान्सफर गरिसकेपछि चाइना अहिले आफैमा सबल भइसकेको छ अगाडि बढ्नका लागि। रुसको इतिहास पनि त्यस्तै छ। त्यहाँका मान्छेहरू पर क्यापिटा इन्कमको हिसाबले हेर्दाखेरि र त्यहाँ राज्यले सबैलाई टेक केयर गर्ने जुन फिलोसफी लिएको छ त्यो हेर्दाखेरि चाहिँ समाजवादी अर्थव्यवस्था नै कुनै पनि देशको लागि भलो र कल्याणकारी देखिन्छ। तर नेपालमा त्यस्तो छैन। नेपालमा अघि नै मैले भने नेपालमा भनेको सीमित पुँजीपति वर्ग र त्यसमा निश्चित भएका विभिन्न राजनीतिक पार्टीहरू र त्यसका ठुल्ठुला नेताहरू र तिनका आसेपासेहरूको कारणले गर्दाखेरि यो अर्थव्यवस्था चाहिँ टोटल्ली कुनै सीमित वर्गले क्याप्चर गरिरहेको छ र यसलाई योबाट बच्नको लागि उनीहरूले विभिन्न पार्टीको सृजना गरेको छ ताकि सत्य कुरा चाहिँ हामीहरूले बुझ्न नसकौँ भनेर। तसर्थ नेपाल जस्तो गरिब भएको देशमा सीमित मान्छेहरूलाई उचालेर जातीयताको इस्यु उठाइदिने, धर्मको इस्यु उठाउने र जुन पोलिटिकल सिस्टममा चेन्ज चाहिएको छ यसको बारेमा तर्क गर्न नदिने। पहिला नेपालका ठुल्ठुला पार्टीहरूले आफ्नै टिभी स्टेसन, आफ्नै रेडियो स्टेसन चलाएर हाम्रो माइन्ड म्यानेजमेन्ट गरिरहेका थिए। अहिले भने केही दृश्यहरू परिवर्तन भइसकेको छ। नेपालमा जुन 2072 सालको राजनीतिक हलचल पछाडि र 72 सालमा जुन संविधान सभाको चुनाव भएर नयाँ संविधान आइसकेपछि देशको उदो गतिको रफ्तार चाहिँ अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेको छ। अब जनताहरू यो बुझ्न चाहँदैनन् अथवा बुझ्दैनन्, यसको पनि भित्री कारणहरू होलान्। तर हालको परिदृश्यमा नेपाल एउटा चेन्जको जङ्क्चरमा छ। नेपाल एउटा परिवर्तनको सङ्घारमा उभिएको छ। एकातर्फ विश्व पुँजीवादी अर्थव्यवस्था छ त्यो चाहिँ कोल्याप्सको अवस्थामा पुगेको छ भने अर्कोतर्फ नेपालको छिमेकी भनेको चीन लगायतका देशहरू चाहिँ समाजवादी अर्थव्यवस्था जसले अँगालेका छन् तिनीहरूको चाहिँ वर्चस्व संसारभरि कायम भइरहेको छ। तर नेपालमा एज अ रेजिड्यू जो चाहिँ ठिक्रिएका जुन फोरहरू छन् तिनीहरूको मेन्टालिटीको चाहिँ अहिले पनि आफ्नो हेजिमोट क्रिएट गर्नको लागि, आफ्नो वर्चस्व कायम गर्नको लागि उनीहरू सङ्घर्षरत छन्। नयाँ परिवर्तनशील भनेर नयाँ ब्रान्डिङमा आएका छन् कि यिनीहरू सेम सिस्टम, सेम शासन पद्धति र सेम कन्स्टिट्युसन्सले यो देशको
भाग्य र भविष्य परिवर्तन गर्न सक्ला र जनतालाई खुसियाली दिन सक्ला? यो प्रश्न अहम प्रश्न हो। सम्पूर्णमा आज जुन नेपालले अर्थव्यवस्था अँगालिरहेको छ, यसमा गहन रूपमा सोचेर यसमा परिवर्तन गर्नको लागि हाम्रो चेत खुल्न अति जरुरी छ। हाम्रो छिमेकी राष्ट्रहरूले जुन प्रगति गरे र जुन सिस्टम अपनाएर उनीहरूले अगाडि बढे, त्यो सिस्टम कतै हामीलाई आवश्यकता परेको छैन भन्ने पनि एउटा महत्त्वपूर्ण सोचको केन्द्रबिन्दु हो। अन्ततः समग्रमा भन्दाखेरि यो विश्वको जुन परिवर्तनशील अवस्था छ, यो धेरै नटिक्ला पुँजीवादी जुन अर्थव्यवस्था छ, यसमा केही न केही चेन्ज चाहिएको छ। यो मैले भनेको होइन, यो विभिन्न विश्वका ठुल्ठुला थिङ्क ट्याङ्कहरू र ठुल्ठुला विचारकहरूले चाहिँ यसको वकालत गरिसकेका छन्। उनीहरूको भाषा भन्दाखेरि यो कोल्याप्सको फेजमा गइसकेको छ, यो धर्म रहिसकेको छ र अबको व्यवस्था भनेको अर्ध पुँजीवाद सहितको समाजवादी अर्थव्यवस्था हो। नेपाललाई पनि कुनै कालखण्डमा यो सिस्टममा लगिएर विकासको चरणमा अगाडि बढाउन सकिन्छ भन्ने मेरो व्यक्तिगत विश्वास छ। अब जाउँ फाइनलमा के नेपाल यही अवस्थामा, यही पुँजीपति अर्थव्यवस्थामा सधैँ बसिरहला? यो सम्भव कुरा छैन। विश्वमा चलेको हावा जुन छ, जुन हुरी छ, जुन लहर आइरहेको छ, त्यसले नेपाललाई ओगटेरै लान्छ। यसलाई नेपाललाई पनि आफ्नो डाइरेक्सनमा डोर्याएरै छोड्छ। ढिलो होला तर परिवर्तन सम्भव छ र निश्चित छ। जुन तरिकाले चीनले अहिले संसारलाई हाँकिरहेको छ, हामी जस्तो उसका छिमेकी राष्ट्रहरू त्यसको लपेटामा र त्यसको पोजिटिभ इफेक्टमा नपर्ने पनि कुरै आउँदैन। आशा गरौँ 2-4 वर्ष पछाडि नेपालमा ड्रास्टिक चेन्ज हुनेछ र तपाईँहरू पनि बुझ्न सक्नुहुनेछ कि यो देशमा नेता र यो देशमा वाद, यो देशमा पार्टी र यो देशमा डेमोक्रेसी अथवा कम्युनिजम भन्ने सबै फेक हुन्। यो देशमा एउटा चाहिएको भनेको ली कुआन यू हो, एउटा चाहिएको भनेको महाथिर मोहम्मद हो, जसले चाहिँ रियलिस्टिक अप्रोचलाई लिएर बहुजन हिताय बहुजन सुखाएको अवधारणामा यो देशको परिवर्तन र यो देशको विकासमा यो देशलाई अगाडि लान सकोस्। आजलाई यति नै। नेपाल पत्रको तर्फबाट देवता हालको अभिवादन सहित धन्यवाद।